र त्यसको नाम राख्यौँ नेपाल कम्युनिस्ट पार्टी समन्वय समिति। त्योभन्दा अझ अगाडि हामीले सम्पर्क केन्द्र भनेर राख्यौँ। जनता त कस्तो छ भन्नुहुन्छ भने तपाईँले चुनावको बारेमा चुनावको बेला थाहा पाउनुभयो होला, जसले मासु रक्सी खुवाउँछ मान्छे त्यहीँ भोज भतेर लगाउँछ, मान्छे त्यहीँ थुप्रिन्छ, प्रचार गर्न हिँड्छ, उनीहरूले पैसा हालेका छन्, पेट्रोल हालिदिएका छन्। त्यही दुश्मन शक्तिसित अहिले एउटा चुनावमा जित्नको लागि एक दुईवटा सिटहरू हासिल गर्नको लागि उहाँ चाहिँ गठबन्धनमा सामेल हुनुभएको छ। म नेता हो, सबै मान्नुपर्छ। यदि क्रान्ति चाहिएको छ भने मेरो पार्टी आउनुपर्छ। कसैले क्रान्ति चाहिएको छ भने वास्तवमा कम्युनिस्ट ती मान्छेहरू कम्युनिस्ट नै होइनन्, ती पार्टीहरू नै भन्छ। जस्तै एमाले कम्युनिस्ट नै होइन, एकीकृत समाजवादी कम्युनिस्ट पार्टी नै होइन, माओवादी केन्द्र कम्युनिस्ट पार्टी नै होइन, तर उनीहरूले आफूलाई कम्युनिस्ट बनाएका छन्। वास्तवमा कम्युनिस्ट ती मान्छेहरू कम्युनिस्ट नै होइनन्, ती पार्टीहरू नै भन्छ। जस्तै एमाले कम्युनिस्ट नै होइन, एकीकृत समाजवादी कम्युनिस्ट पार्टी नै होइन, माओवादी केन्द्र कम्युनिस्ट पार्टी नै होइन, तर उनीहरूले आफूलाई कम्युनिस्ट बनाएका छन्। इन्डियाको कुनै नागरिकको सन्तानले वंशजको नायता लिएर आयो भने भोलि ऊ प्रधानमन्त्री हुने अधिकार राख्छ उसले। स्वागत छ हजुर, धन्यवाद। तपाईँहरू पक्कै पनि कुनै उद्देश्य राखेर नेकपा मसालबाट छुट्टिनु भएको होला, पार्टीबाट छुट्टिएर गएपछि यो अवधिमा के गर्नुभयो तपाईँहरूले? अब जहाँसम्म तपाईँले कुनै उद्देश्य राखेर छुट्टिनु भएको भन्ने कुरा ल्याउनु भयो, हामी कुनै उद्देश्यले छुट्टिएको होइन। पहिलो कुरो हामीलाई के भयो भन्दाखेरि, हामीले आठौँ महाधिवेशनमा जुन मोहन विक्रमजीले, उहाँ महामन्त्री हुनुहुन्छ, महामन्त्रीजीले जुन दक्षिणपन्थी विचारहरू राख्नुभयो, ल्याउनुभयो भनौँ, अथवा पुँजीवादी विचार ल्याउनुभयो, एउटा कम्युनिस्ट पार्टी जो चाहिँ लामो समयदेखि क्रान्तिकारी विचार समाजवादी विचार बोकेर आएको छ, उसले अचानक आइसकेपछि एउटा पुँजीवादी विचार जब अपनाउनु भयो त्यसको हामीले विरोध गऱ्यौँ। कम्युनिस्ट पार्टीमा के हुन्छ भन्दाखेरि थुप्रै विचारहरू त्यसमा आइरहन्छन्, ती विचारहरूको बिचमा छलफल हुने गर्छ, बहस हुने गर्छ, विवाद हुने गर्छ, र फेरि त्यसलाई एउटा प्रक्रियाबाट त्यसलाई टुङ्गो लगाइन्छ। टुङ्गो लगाइसकेपछि जे चाहिँ निर्णय हुन्छ त्यो निर्णयलाई फेरि सबैले मानेर जानुपर्ने हुन्छ। तर उहाँले त्यो गर्नु भएन, उहाँले त्यो जस्तो कि आठौँ महाधिवेशनपछि हामी त पार्टीले जे निर्णय गरेको छ त्यसलाई मानेर जानुपर्छ भन्ने थियो, तर उहाँले जब फरक विचार राख्नेहरूलाई कारवाही सुरु गर्नुभयो, कारवाही सुरु गरेर पहिले त हामी थोरै थियौँ, त्यो अवस्थामा हामीले केही गर्ने कुरा पनि भएन, पार्टीको निर्णय मानेर बस्ने कुरा भयो। तर पछि जाँदा जाँदै के भयो भने धेरै मान्छेलाई जब कारवाही गर्नुभयो, कारवाही गरिसकेपछि हामी चाहिँ अब त्यत्तिकै चुप्प लगाएर बस्ने कुरा भएन, हामीले चाहिँ एक आपसमा हामी विचार समूहहरूको रूपमा हामी एउटा सङ्गठन निर्माण गऱ्यौँ। विचार समूह खास गरेर जो जो विचारहरू मिल्ने साथीहरू हुनुहुन्छ उहाँहरू हामी एक ठाउँमा जम्मा भयौँ र त्यसको नाम राख्यौँ नेपाल कम्युनिस्ट पार्टी समन्वय समिति। त्योभन्दा अझ अगाडि हामीले सम्पर्क केन्द्र भनेर राख्यौँ र त्यो समन्वय समिति हुने बेलासम्म हामीले उहाँलाई अनुरोध गऱ्यौँ कि पार्टीभित्र मतभेद हुन्छ तर मतभेद हुँदा साथ कारवाही गर्ने कुरा राम्रो भएन, त्यहाँ बसेर छलफल गर्न र पार्टीभित्र काम गर्न दिनु पर्यो भनेर हामीले चाहिँ उहाँहरूसँग आग्रह गर्दै गयौँ। जसले केन्द्रीय समितिमा बसेर त्यो कुराको प्रस्ताव ल्याउनु आग्रह गर्नु त्यसैलाई नै निष्कासन गरिदिनु भयो हाम्रो कृष्ण पौडेलजीलाई। निष्कासन गरिसकेपछि त अब हामी त बस्ने ठाउँ त रहेन, त्यसपछि गएर हामी चाहिँ समन्वय समिति बनाएर अहिले हामी समन्वय समिति बनाएका छौँ, अहिले पनि यो विचार समूह छ र हामी अब बाध्यताले क्रान्तिकारी विचारको रक्षा गर्ने बाध्यताले गर्दाखेरि अब हामी चाहिँ विशेष महाधिवेशन गर्दै गर्न गइराखेका छौँ। अब जनताले पत्याउने र नपत्याउने कुरा एउटा कुरा हो, जनता त कस्तो छ भन्नुहुन्छ भने तपाईँले चुनावको बारेमा चुनावको बेला थाहा पाउनुभयो होला, जसले मासु रक्सी
खुवाउँछ, मान्छे त्यहीँ भोज भतेर लगाउँछ, मान्छे त्यहीँ थुप्रिन्छ, प्रचार गर्न हिँड्छ, उनीहरूले पैसा हालेका छन्, पेट्रोल हालिदिएका छन्, र एउटा वडामा अध्यक्ष जित्नलाई कमसेकम 50-60 लाख रुपियाँ नभइकन वडा अध्यक्ष अहिले जितिँदैन। हामी त्यस किसिमबाट पैसा खर्च गर्ने कुरा भएन। हामी अहिले भन्यौँ विचारको रक्षा, अघि पनि मैले भने हामी एउटा क्रान्तिकारी विचारको रक्षाको कारणले गर्दाखेरि हामी पार्टी एउटा समन्वय समिति बनायौँ, र चुनावमा जाने कुरा त के हो भन्दाखेरि हामीले त्यसलाई हाम्रो उपलब्धि मानेका छौँ। फेरि हामीले तपाईँले भन्नुभयो तपाईँले एउटा सिट ल्याउनु भएन, तर फेरि हामीले उपलब्धि मानेका छौँ। उपलब्धि के माने मानेका छौँ भन्नुहुन्छ भने हामी त निष्कासित भएर मोहन विक्रमजीले हाम्रो राजनीति जीवन नै समाप्त पार्नको लागि उहाँले चाहिँ सबै कुरा गर्नुभएको थियो, तर जनताको बिचमा हामी नेपाल कम्युनिस्ट पार्टी मसाल समन्वय समिति भनेर हामी जनताको बिचमा गयौँ, र अरू पार्टीहरूले पनि हामीलाई मान्यता दिएका छन्। निर्वाचन आयोगले पनि स्वतन्त्र उम्मेदवारको रूपमा हाम्रो पार्टी फलना पार्टीका स्वतन्त्र उम्मेदवार भनेर मान्यता दिएको छ। हामी जनताको बिचमा परिचित भयो, हाम्रो त्यही नै अहिलेको लागि उपलब्धि हो, र जहाँसम्म जित्ने कुरा हो हाम्रा केही साथीहरूले जित्नु भएको छ, तर जित्नु भएको छ कसैले गिलास लिएर जित्नु भएको छ, कसैले चाहिँ अब के अरे यो अरूसित एमालेसित मिलेर जित्नु भएको छ, अब कोही ठाउँमा चाहिँ अब कार्यपालिकामा साथीहरू जितेर आउनु भएको छ, प्रतिनिधिहरूले नै भोट हालेर आउनु भएको छ, जस्तै प्युठानमा हाम्रो जितेन्द्र सुनार चाहिँ कार्यपालिकाको उसमा चाहिँ आइसक्नु भएको छ, त्यस्तै बागलुङको ढोरपाटनमा हाम्रो एउटा वार्ड नै वार्ड अध्यक्षले जित्नु भएको छ, त्यस्तै अरू पनि कतिपय साथीहरू हुनुहुन्छ जो हाम्रो समर्थन गर्नुहुन्छ, चुनाव चिन्ह उतैको छ, उताबाट जित्नु भएको छ तर हामीलाई समर्थन गर्नुहुन्छ। त्यसो भन्दाखेरि हामीले जित्ने भन्ने कुरालाई त्यति ठुलो महत्त्व अहिले दिएका छैनौँ। अहिले हामी पार्टीको पुनर्गठन गर्ने प्रक्रियामा छौँ, त्यसो हुँदाखेरि चुनाव जित्यो कि हारियो कि त्यसलाई हामीले त्यति महत्त्व दिएका छैनौँ। त्यो फरक त सामान्यतया हेर्दा सरसर्ती हेर्दा त देखिँदैन, किनभने उहाँहरूले पनि नयाँ जनवादको कुरा गर्नुहुन्छ, हामीले पनि त्यही कुरा गर्छौँ। उहाँहरूले साम्राज्यवादको विरोध गर्नुहुन्छ, हामीले पनि त्यही गर्छौँ। अब उहाँहरूले पनि समाजवादका कुरा गर्नुहुन्छ, हामीले पनि त्यही गर्छौँ। त्यो एउटा उपरि रूपमा त्यो कुरा सही हो तपाईँले भने जस्तै, तर पार्टीको आन्तरिक नीतिमा उहाँहरू कसरी जानुभएको छ भन्दा समाजवादमा पुग्नको लागि हामीले भन्छौँ नयाँ जनवादबाट समाजवाद जानियो। नयाँ जनवादमा जाने बेलामा बलको बल प्रयोग हुन्छ, बल प्रयोगबाट हामी जान सक्छौँ, नत्र नयाँ जनवाद प्रतिक्रियावादी सत्ताले हामीले जनतालाई चाहिँ त्यत्तिकै छोडिदिएर सत्ता छोड्दैनन् होइन। तर उहाँहरू के गर्न थाल्नुभयो त शान्तिपूर्ण तरिकाले समाजवाद उन्मुख नीति अहिले लागू गर्ने भनिराख्नु भएको छ। त्यो समाजवाद उन्मुख नीति लागू गरिसकेपछि हामी समाजवादमा जान सक्छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ अहिले। त्यो कुरा भयो। अहिले उहाँहरूले चाहिँ नेपाली काङ्ग्रेससित गठबन्धनमा बस्नु भएको छ, जबकि हामी एउटै पार्टी छँदा यही आठौँ महाधिवेशनमै सँगै हामी छँदाखेरि उहाँहरूले नेपाली काङ्ग्रेसलाई दलाल नोकर सामन्त दलाल नोकरसाही पुँजीपति वर्गको पार्टी हो र त्यो वर्ग दुश्मन हो, प्रतिक्रियावादी शक्ति हो भनेर दुश्मन शक्तिको रूपमा उहाँले ल्याउनु भएको छ। त्यही दुश्मन शक्तिसित अहिले एउटा चुनावमा जित्नको लागि एक दुईवटा सिटहरू हासिल गर्नको लागि उहाँ चाहिँ गठबन्धनमा सामेल हुनुभएको छ। फरक त त्यही छ नि, छँदै छ नि, धेरै टाढा किन जानु पऱ्यो र अरू त धेरै मतभेदहरू छन्, त्यो यहाँ अहिले भनेर साध्य छैन जस्तो लाग्छ मलाई। हो, यो भने एउटा महत्त्वपूर्ण कुरा हो यो अहिले तपाईँले जुन उठाउनु भयो। यो कुरा अहिले हाम्रो महामन्त्रीले व्यापक प्रचार गर्नुभएको छ। उहाँहरूले के प्रचार गर्नुभएको छ भन्नुहुन्छ भने जसरी हिजो नेपाल कम्युनिस्ट पार्टी मसाल छोडेर जानुभयो, उहाँहरू अवसरवादी भएर बिग्रनु भयो, उहाँहरू खत्तम भएर जानुभयो। अब जुन अहिले गए हामीले जसलाई निष्कासित गरेका छौँ ती मान्छेहरू पनि सङ्गठन बनाए पनि उनीहरूको दुई चार दिनको चाहिँ दुई चार महिनाको एउटा फुर्तीफार्ती हो, त्यसपछि उनीहरू पनि कुनै न कुनै पार्टी यहाँ गएर विलय हुन्छन्, र अझै उहाँले त यति भविष्यवाणी गर्नुभएको छ कि उहाँहरू अब एमालेमा विलय हुन्छन् भनेर उहाँले चाहिँ हामीलाई प्रतिगामी समेत पनि भन्नुभएको छ। अब त्यो कुराले आम कार्यकर्ता र आम पब्लिकमा हाम्रा शुभचिन्तकमा त्यसले चाहिँ हो कि त, किनभने हिजो नवराज सुवेदीहरू जानुभयो, दिलारामजीहरू जानुभयो, अब रामसिंहजीहरू जानुभयो,
अब उहाँहरू कहाँ कहाँ जानुभएको छ, कोही क्रान्तिकारी उसमा हुनुहोला कोही हुनुहुन्न, तर उहाँहरू गएपछि उहाँहरू गैर क्रान्तिकारी हुनुभयो भन्ने उहाँहरूको निष्कर्ष छ। जहाँसम्म हाम्रो सवाल हो, उहाँहरू जानु र हामी जानुमा फरक छ। उहाँहरू चाहिँ मोहन विक्रम सिंहको राजनीतिक राजनीति मात्रै होइन, कतिपय व्यवहारिक कारणले गर्दाखेरि उहाँहरूले पार्टी छोड्नुभएको हो। त्यसकारण उहाँहरूले राजनीतिक मतभेद प्रकट गरेर राजनीति अगाडि सारेर राजनीतिमा मतभेद देखाएर हामी यो कारणले चाहिँ अब तपाईँहरूसित हाम्रो कुरा मिलेन भनेर न त अन्तर सङ्घर्ष चलाउनु भयो, न त यो यो कुरामा हाम्रो मिलेन है भनेर उहाँ छुट्टिनु भयो। उहाँहरू चाहिँ कुनै विषयमा उहाँहरूका विचारहरू मिलेनन्, उहाँहरू बाहिर जानुभयो, पार्टी बनाउनु भयो, त्यो एउटा कुरा भयो। हाम्रो त्यस्तो होइन, हेरे हाम्रो कुरा त के हो भने हामी राजनीतिक आधारमा आएछौँ। मोहनजीसँग हाम्रा व्यवहारिक कुराहरूमा कैयौँ कुराहरू, चिद्रबहादुर केसीसँग हाम्रा कैयौँ कुराहरूमा मतभेद होलान्, व्यवहारिक कुरामा मतभेद होलान्, उहाँहरूका विचार निजी कुराहरूसित पनि हामीलाई चाहिँ मतभेद होला, तर हामीले त्यसलाई उठाएका छैनौँ। हाम्रो त्यो प्रश्न होइन, मोहनजीले के गर्नुभयो, चिद्रबहादुरले के गर्नुभयो, हामीलाई त्यसित कुनै सरोकार छैन। हाम्रो सरोकार के हो भनेदेखि, उहाँहरूले पार्टीको क्रान्तिकारी विचारको रक्षा गर्न सक्नु भएन, क्रान्तिकारी विचारलाई जोगाउन सक्नु भएन। अहिले सबभन्दा विश्वभरिमा कम्युनिस्टहरूको सङ्कट भनेको कहाँनिर छ भन्नुहुन्छ भने, अब विश्व कम्युनिस्ट आन्दोलनमा अहिले चाहिँ कम्युनिस्टहरूको एउटा रक्षात्मक अवस्थामा छ, संसारमा प्रयास त भइराखेको छ, तर वास्तवमा के भने क्रान्तिकारी विचारको रक्षाको प्रश्न अहिले गम्भीर एउटा चाहिँ सङ्कटको बेला छ। त्यो अवस्थामा उहाँहरू जब प्रतिक्रियावादीहरूसित साँडगाँठ गरेर उहाँहरू चाहिँ जब एउटा चुनावका लागि उहाँहरू साँडगाँठ गर्नुहुन्छ भने त्यसले त नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त पारिदिन्छ। त्यसो हुँदाखेरि हामी यो बाटोमा जानु हुन्न है भनेर हामीले विचारको मतभेद हो हाम्रो। त्यसो हुँदाखेरि उहाँहरूले के भन्नुभएको थियो भन्दाखेरि, यिनीहरू पनि दिलाराम जस्तै भएर दुई चार दिनमा सिद्धिन्छन् भन्नुभएको थियो, तर हामी त झन् बढ्दैछौँ। हिजो अस्ति पनि केन्द्रीय स्तरका थुप्रै साथीहरू, महत्त्वपूर्ण साथीहरूले उहाँ के अरे यो झापा यो पूर्व एक नम्बर प्रदेशको त्यहाँको क्षेत्रीय प्रवक्ता हुनुहुन्छ योगेन्द्र ढकाल, उहाँले वक्तव्य फाल्नुभयो होइन। उहाँ हाम्रो रूपन्देहीको एकजना नेत्र आचार्य भन्नुहुन्छ, जो चाहिँ उद्योग वाणिज्य सङ्घमा उपाध्यक्ष हुनुहुन्छ, त्यहाँको महत्त्वपूर्ण व्यक्ति हो पार्टीमा, उहाँले सहयोग धेरै राम्रो सहयोग गर्नुभएको छ, उहाँले वक्तव्य दिएर निस्कनु भयो। अब यस किसिमबाट धेरै साथीहरू निस्किराख्नु भएको छ भनेपछि किन निस्किनु भएको छ त भन्दाखेरि, त्यो मलाई देखेर होइन, सन्तबहादुर नेपालीलाई देखेर सन्तबहादुर नेपाली जता जान्छ हामी पनि त्यतै जान्छौँ भनेर त्यो होइन। हामी चाहिँ के हो भने उहाँहरू पनि हामी पनि क्रान्तिकारी विचारको रक्षा गर्नुपर्छ भन्ने मान्यता राख्ने हुनाले हामी त्यसै उहाँहरू त्यसरी हट्दै जानुभएको छ, धेरै साथीहरू त्यसै गरेर नै हट्नुभएको छ। र तपाईँले सरसर्ती हेर्नुभयो भने नेपाल कम्युनिस्ट पार्टी मसालमा जसले विभिन्न मोर्चामा रहेर मोर्चा सम्हालेका थिए, काम गरेका थिए, पार्टीलाई अगाडि बढाएका थिए, ती सबै साथीहरू अहिले जीवन शर्मा लगायतका पनि त्यहाँ चाहिँ अहिले हुनुहुन्न होइन, उहाँहरूले पनि हामीलाई बाहिरबाट हाम्रो उसमा त हुनुहुन्न, तैपनि बाहिरबाट उहाँले पनि समर्थन गरिराख्नु भएको छ, लगायतका थुप्रो मान्छेहरू हामीसँग छन् अहिले। त्यसो हुँदा तपाईँको बुझाइमा चाहिँ नेकपा मसाल चाहिँ कस्तो पार्टी हो, कोही नेता टिक्न सक्दैन, यसका मुख्य कारण के हो त तपाईँ? हो, यो कारण के हो भने पहिलो कुरा त हाम्रो नेतृत्वमा दर्शनको क्षेत्रमा नै खोट छ। हाम्रो नेतृत्व पङ्क्तिमा दार्शनिक रूपमै उहाँहरू चाहिँ गलत ठाउँमा हुनुहुन्छ। उहाँहरू चाहिँ हामी मार्क्सवादीहरूले द्वन्द्वात्मक भौतिकवादलाई चाहिँ अभ्यास गर्नुपर्ने हो। हाम्रा हरेक विचारहरू, हरेक क्रियाकलापहरू द्वन्द्वात्मक भौतिकवादबाट निर्देशित हुनुपर्ने हो। तर उहाँहरू चाहिँ दार्शनिक रूपमा अद्भुतवादी हो, व्यवहारमा उहाँ संशोधनवादी हुनुभयो, दार्शनिक रूपमा उहाँहरू चाहिँ अद्भुतवादी हुनुभयो। किनभने उहाँहरूले जहिले पनि कुनै पनि चिजलाई स्थिर देख्नुहुन्छ, त्यसलाई चाहिँ गतिशील रूपमा देख्नुहुन्न, त्यसलाई परिवर्तनशील देख्नुहुन्न। त्यसो हुँदाखेरि उहाँहरूको जुन दार्शनिक रूपमा जुन खोट छ, त्यसका कारणले कम्युनिस्ट पार्टीलाई उहाँले चाहिँ एउटा ठुलो क्षति पुर्याइराख्नु भएको छ। दोस्रो कुरा के हो भने, कम्युनिस्ट पार्टीका नेताहरूमा जुन एउटा सर्वहाराकृत चरित्र हुनुपर्ने हो त्यो चाहिँ रहेन।
उहाँहरुमा के भयो भने सामन्ती शैली भयो, हुकुमी शैली, सामन्ती शैली हैन। म चाहिँ नेता हो र सबैले मलाई मान्नु पर्छ, म नेता हो सबै मान्नु पर्छ। यदि क्रान्ति चाहिएको छ भने म मेरो पार्टी आउनु पर्छ, कसैले क्रान्ति चाहिएको छ भने हैन भन्ने त्यस्तो किसिमको एउटा उ भयो। अनि पार्टी भित्र जुन चाहिँ दमन, जो फरक विचारहरूमाथि जुन दमन गर्ने जुन शैली हो त्यो अहिलेदेखि होइन पहिलेदेखि नै हो, र त्यसले गर्दाखेरि पनि त्यो चाहिँ दमन गर्ने जुन शैली हो त्यसले पनि थुप्रै कार्यकर्ताहरू भड्किएका छन्। र त्यसले गर्दाखेरि हाम्रो पार्टीबाट कयौँ मान्छेहरू, राम्रा राम्रा मान्छेहरू बाहिर निस्किनुभयो। निस्के पनि अब उहाँहरूले चाहिँ गर्नु के पर्थ्यो भन्दाखेरि, अहिले हामी जसरी सङ्घर्ष गऱ्यौँ, एउटा वैचारिक रूपले सङ्घर्ष गर्दै गएका छौँ र हामी एउटा पार्टी निर्माण गर्दै गइराखेका छौँ, त्यसरी जानुभएको भए उहाँहरूको बुद्धिमत्तापूर्ण काम हुन्थ्यो। तर उहाँहरूले चाहिँ एउटा केही कुरामा विचार मिलेन भनेर उहाँहरू पार्टीबाट निस्कने, तर झन् एउटा चाहिँ दक्षिणबन्दी पार्टीमा गएर सामेल हुने, क्रान्तिकारी पार्टी छोडेपछि अझ राम्रो क्रान्तिकारी पार्टी बनाउने हो नि त, जुन के अरे क्रान्तिकारी भन्ने पार्टी जब दक्षिणपन्थी उसमा गयो, गलत बाटोमा गयो भने त अझ राम्रो क्रान्तिकारी पार्टी बनाउनु पर्ने हो। तर उहाँहरू के गर्नुभयो भने त्योभन्दा पनि अझ दक्षिणपन्थी, जस्तै भनौँ न हाम्रो नवराजजीहरू अहिले कहाँ पुग्नु भएको छ भन्दाखेरि जनसमाजवादी पार्टीमा गएर बाबुरामजीसित हिँडिराख्नु भएको छ। अब उहाँ त राम्रो इमान्दार नेता हो होइन, त्यो गर्न हुन्न। त्यो दिलारामजी हुनुहुन्छ, दिलारामजी हामीबाट जानुभयो, अब प्रचण्डतिर जानुभयो, अब प्रचण्डी त उहाँ त नयाँ जनवादी उनी बाटो नै छोड्नुभयो, उहाँ त 21औँ शताब्दीको जनवादलाई अप्नाइराख्नु भएको छ, उहाँ त घोर पुँजीवादी बाटोमा जानुहुन्छ। त्यति मात्रै होइन, अब अहिलेका क्रियाकलापहरू त सबैले देखिराख्नु भएको छ। त्यसो भन्दाखेरि त्योभन्दा त बरु मोहन विक्रम ठिक हो नि त होइन। त्यसो भन्दा हामीले हेर्दाखेरि के हो त भन्दाखेरि, कुनै व्यक्तिले कति माया गर्छ कि, हामी निकट एउटा सम्बन्ध हुन्छ कि, कति सम्बन्ध छ भन्ने आधारमा कसैले हामी चाहिँ सम्बन्ध पार्टीमा रोज्ने कुरा होइन। हामीले रोज्ने कुरा के हो भन्दाखेरि, कसले कति विचार राम्रो ल्याएको छ, हामीले त्यही आधारमा रोज्नुपर्ने हो। प्रचण्डको तुलनामा त मोहन विक्रमको विचार त राम्रो हो होइन, त्यसमा त उहाँले छोड्न हुन्न त्यो हो। ठिक त्यस्तै कतिपय साथीहरू त्यसरी जानुभयो, त्यो आधारमा मोहन विक्रमले त्यो भन्ने मौका पाउनु भएको छ। तर हाम्रो सवालमा के हो भन्दाखेरि, उहाँहरूको जस्तो होइन, सबैले हामीले स्पष्ट त्यही भन्दै आएका छौँ। अब नेपालका कम्युनिस्टवादीहरू पटक पटक फुट्छन् टुट्छन्, कम्युनिस्ट आन्दोलनै नकारात्मक पर्ला जस्तो देखिन्छ, यो गलत होइन र पार्टी फुटिरहनु। यसका दुईवटा पक्ष छन्। अब फुट भन्ने कुरा सुन्दाखेरि नराम्रो हुन्छ, नराम्रो लाग्छ, तर त्यसका फेरि सकारात्मक पक्ष पनि छन्। तपाईँले रुसी कम्युनिस्ट पार्टीको हेर्नुभयो भने, रुसी कम्युनिस्ट पार्टी स्टालिनको मृत्युपछि ख्रुश्चेव सत्तामा आयो होइन। ख्रुश्चेव सत्तामा आइसकेपछि उसले चाहिँ संशोधनवादी नीति लागू गर्यो, 20औँ पार्टी काङ्ग्रेसमा 1956 सम्पन्न भएको थियो, र त्यसमा उसले चाहिँ लेनिन स्टालिनले ल्याएका नीतिहरूलाई सबैलाई बदलेर उसले पुँजीवादी बाटो समात्यो। तर त्यहाँ के गर्यो भन्नुहुन्छ भने, तलका कार्यकर्ताहरूलाई माथि माथिकालाई उसले कसैलाई जेल हालिदियो, कसैलाई के गरिदियो, अब कहिले हत्या पनि भयो, तलका कार्यकर्ताहरूले केही थाहै पाएनन्, पार्टी त फुटेन। तर रुस आज कहाँ गयो, रुस त पुँजीवादीबाट सामाजिक साम्राज्यवादमा गयो, र अहिले त यत्रो चाहिँ संसारमा अब युद्ध नै मचाइराखेको छ, एउटा कम्युनिस्ट देश त्यस्तो हुनु त दुर्भाग्यको कुरो हो नि त। त्यस्तै अहिले नेपालमा पनि तपाईँको एमाले, जो पूर्व माले थियो, पूर्व माले वर्ग सङ्घर्षको नीति छोडेको धेरै पहिले हो, तर त्यहाँका साथीहरूले त्यसको विरोध गरेनन्, नगरेको के भयो, सिङ्गो पार्टी सिद्धियो होइन। त्यसो भए अब त्योभन्दा त के हो भन्दाखेरि, केही मान्छेहरूले एउटा सही विचार लिएर उनीहरू अलग्गै भइदिएको भए त एउटा क्रान्तिकारी विचारको रक्षा त हुन्थ्यो नि, त्यो त भएन। त्यसो हुँदाखेरि फुट्नु चाहिँ नराम्रो, देख्दाखेरि सुन्दाखेरि कर्णपिरे त हुँदैन,
तर त्यसको सकारात्मक पक्ष के हो भन्दाखेरि एउटा गलत विचारसित सङ्घर्ष गरेर बाहिर आउनु कमसेकम विचारको रक्षा हुन्छ त्यसले चाहिँ राम्रो गर्छ त्यो उसको परिणाम चाहिँ राम्रो हुन्छ भन्ने हो आज हाम्रो विचार सानो छ थोरै होला तर यो विचारको हामीले रक्षा गर्दै गयो भने त भोलि यो विचार त अगाडि बढेर जान्छ नि है त्यसो हुँदाखेरि सधैँ फुट नराम्रो हुँदैन कहिले काहीँ फुट नराम्रो पनि हुन्छ अहिले मैले जस्तै एमालेहरू के अरे नेकपा फुट्यो नि नेकपा फुट्दा कुनै विचारको आधारमा फुटेन त्यस्तो फुट सही हुँदैन सत्तामै गएर बस्ने हो सत्ताकै लागि पार्टी बनाइएको हो एकता गरिएको हो भने त्यहाँ किन फुट्नु पर्यो थियो विचारको फुट त होइन त हाम्रो त्यस्तो होइन हाम्रो विचारको फुट हो त्यसो हुँदाखेरि हाम्रो चाहिँ त्यसमा नराम्रो मान्नुपर्ने कुनै कुरा छैन अहिले नेपालका कम्युनिस्ट नेताहरू चाहिँ तपाईँ देखिँदैनन् सबै नेताहरू चाहिँ अब अरू अरू कुरातिर चाहिँ सामेल भएको देखिन्छ सबै आफ्ना स्वार्थीपूर्ण चाहिँ भावना देखाएर अन्ति अन्ति लागेको आरोप छ अब नेपालमा चाहिँ कम्युनिस्ट नेताहरू रहन्छन् त मैले तपाईँलाई के अनुरोध गरेँ भने पहिलो कुरो त कम्युनिस्ट कसलाई भन्ने प्रश्न महत्त्वपूर्ण कुरा हो हाम्रो देशमा के छ भन्दाखेरि कम्युनिस्ट जनमत ठुलो छ कम्युनिस्ट जनमत अब बाहिर पनि कुराहरू आइराखेको छ 65-70% चाहिँ कम्युनिस्ट जनमत छ अहिले तर त्यो जनमतलाई संशोधनवादी पुँजीवादी अझ चाहिँ त्यसका नेताहरू त दलालै छन् भन्ने पनि भयो हामीले पार्टीलाई भन्दैनौँ तर त्यसका नेताहरू त दलाल नै छन् उनीहरूले नेतृत्व गरिराखेका छन् उनीहरूले जनतालाई कसरी भ्रम दिइराखेका छन् भन्दा हँसी हातोडाको झन्डा भनेका छन् देखाएका छन् अनि आफूलाई कम्युनिस्ट पार्टी भनेका छन् कम्युनिस्ट पार्टीका नेता भनेका छन् त्यसले गर्दाखेरि बाहिर चाहिँ त्यो भ्रम परिराखेको छ वास्तवमा कम्युनिस्ट ती मान्छेहरू कम्युनिस्ट नै होइनन् ती पार्टीहरू नै जस्तै एमाले कम्युनिस्ट नै होइन एकीकृत समाजवादी कम्युनिस्ट पार्टी नै होइन माओवादी केन्द्र कम्युनिस्ट पार्टी नै होइन तर उनीहरूले आफूलाई कम्युनिस्ट बनाएका छन् जनताले केही नबुझेका जनताले कम्युनिस्ट हुन् भनेर उनलाई चाहिँ समर्थन गरिराखेका छन् त्यो हो त्यसो भन्दाखेरि उनीहरू त पुँजीवादी बाटोमा जानुको परिणाम त त्यही नै हो अहिले पनि हामीले सुन्छौँ प्रचण्डजी निकै पैसा छ अरे भन्ने सुन्छौँ अब हो होइन उहाँहरूलाई जान्ने उहाँहरूले जान्ने कुरा भयो स्वयं एमाले चाहिँ अहिले ठुलो धनी पार्टी छ चुनावमा अरबौँ रुपियाँ खर्च गर्छ होइन उसका नेताहरू पुरै भ्रष्टाचारमा लिप्त छन् तर भ्रष्टाचार भएर पनि कारवाही हुँदैन उनीहरूलाई त्यस किसिमको पार्टी भएपछि जनतामा त बदनाम भएका छन् उनीहरू त त्यसो हुँदाखेरि जनताले बाहिरबाट हेर्दाखेरि के भन्छ त भन्दा कम्युनिस्टहरूले खराब गरे कम्युनिस्टहरू खराब हुन्छन् भन्ने चाहिँ भएको छ तर वास्तवमा उनीहरू कम्युनिस्ट होइनन् कम्युनिस्टका नाममा उनीहरू चाहिँ एउटा पुँजीवादी बाटोमा गएका पुँजीवादी नेताहरू हुन् त्यसो हुँदाखेरि त्यसै त हाम्रो सरकार छैन कम्युनिस्ट भनेका त ती पार्टीका मान्छेहरू हुन् जसले नयाँ जनवादी क्रान्ति सर्वारवर्गको नेतृत्वमा मजदुर किसानहरूको एकताको आधारमा नयाँ जनवादी व्यवस्था स्थापना गर्न चाहन्छन् र जसले चाहिँ चिनको सर्वारा सांस्कृतिक क्रान्तिलाई मान्छ कि मान्दैन अहिलेको परीक्षण त्यति हो चिनको सर्वारा सांस्कृतिक क्रान्तिलाई मान्छ कि मान्दैन हामीले विचार गर्ने कुरा त्यति हो त्यो हो भने कम्युनिस्ट होइन भने त्यो कम्युनिस्ट होइन त्यसो भन्दाखेरि सबैलाई हामीले कम्युनिस्ट भनेर भन्दैनौँ होइन ठ्याक्कै भन्दाखेरि त हामी सबै 100% कोही पनि छैन अहिले हाम्रो पार्टी पनि हाम्रो पार्टीको जुन पार्टीको धरातल छ त्यो धरातल सर्वहार वर्गमा अझै पुगेको छैन मध्यम पुँजीपति होइन निम्न पुँजीपति वर्गको बिचमा छ तर हाम्रो विचार चाहिँ के छ भन्दाखेरि सिद्धान्त विचार व्यवहार हामी कम्युनिस्ट नै हौँ हामी भन्छौँ आफूलाई 100% कम्युनिस्ट भनौँला तर हामी पनि 100% छैनौँ अरू पनि छन् कम्युनिस्ट आफूलाई कम्युनिस्ट भन्नेहरू कोही 50% होलान् कोही 40% होलान् कोही 60% होलान् र ती कम्युनिस्टहरूको थोरै धेरै जुन एउटा कम्युनिस्ट छन् जो चाहिँ अलिकति जुझारु क्रान्तिकारी र हाम्रा पथप्रदर्शक सिद्धान्तको आधारमा कहाँ पार्टीलाई लैजाने निर्माण गर्नेहरू छन् भने हामी कर्मशः उनीहरूसित एकीकरण हुँदै जान्छ हामी नजिक हुँदै जान्छौँ विचारमा व्यवहारमा हामी नजिक हुँदै जान्छौँ जति जति हामी नजिक हुँदै जान्छौँ त्यति हामी पार्टी एकीकरणको दिशामा पनि लाग्छौँ संयुक्त मोर्चा एकीकरण हुँदै हामी चाहिँ एक ठाउँमा हुन्छौँ जब हामी चाहिँ विचारमा फरक हुँदै जान्छौँ त्यो अवस्थामा हामी एकै ठाउँ हुन सक्दैनौँ अहिले हामी चाहिँ प्रचण्डजीहरूसित हामी एकीकरण हुन सक्दैनौँ
त्यसो हुँदाखेरि जो एउटा नयाँ जनवादी क्रान्तिका पक्षधरहरू छौँ हामी, ती कम्युनिस्टहरू छौँ, तर त्यसमा हामी सबै 100% सर्वहारा वर्गको कम्युनिस्ट पार्टी हो भन्ने कुरा सबै छौँ भन्ने लाग्दैन। हामी कर्मशः एउटा कम्युनिस्ट पार्टी बन्ने प्रक्रियामा छौँ, जब बन्छौँ त्यो बेलामा हामी सबै एकै ठाउँ हुन्छौँ। अब यो वास्तवमा हामीले निर्वाचनलाई एउटा क्रान्तिकारी उपयोग गर्ने भन्ने कुरा हो, हामीले अहिलेको स्थानीय निर्वाचनलाई पनि त्यही उपयोग गर्ने भनेरै उपयोग गरेका हौँ, किनभने हामी त्यहाँ चाहिँ प्रतिनिधि भएर जिते पनि हामीले यो जनताको जुन अहिलेको समस्या छ, राष्ट्रघातको समस्या छ, जुन राष्ट्रिय स्वाधीनताको रक्षाको सवाल छ, यी सवाललाई अहिले त्यहाँ एक दुईजना गएर केही गर्न सकिँदैन। त्यसो हुँदाखेरि अब हामी त्यहाँ गएर त केही गर्न सकिँदैन, तैपनि हामी त्यहाँ गएर हामीले एउटा सदनलाई जनताको सदनमा आफ्नो जनताको कुरा लगेर हामी राख्न सक्ने भयो भने त्यो पनि एउटा राम्रो हुन्छ भन्ने एउटा हाम्रो दृष्टिकोण हो। तर अहिलेको यो आउने जुन निर्वाचन छ त्यसलाई हामी उपयोग गर्छौँ कि गर्दैनौँ, अब यो परिस्थिति कसरी जान्छ, भर्खरै राष्ट्रघाती एउटा नागरिकता विधेयक पारित भएको छ, अब त्यसलाई पनि हामी अब त्यो खारेज गराउनको लागि हामी आन्दोलन नै छौँ, हामी यति बेलसम्म हामी आन्दोलन गर्दै आयौँ, आन्दोलन गर्दा गर्दै पनि सरकारले बलपूर्वक उसलाई चाहिँ पारित गरिसकेको छ, र पनि हामीले त्यसलाई अब हाम्रो आन्दोलन अलिक जारी नै छ, हामी आन्दोलन अगाडि बढाउँछौँ, र त्यसो हुँदाखेरि भोलि परिस्थिति कुन रूपमा परिणत हुन्छ, कुन रूपमा अगाडि बढ्छ, त्यसपछि नै हामी चाहिँ अब त्यसमा भाग लिने कि नलिने भन्ने हाम्रो पार्टीले ध्यान गर्छ। अबको चाहिँ आगामी दिनहरूमा तपाईँको चाहिँ कार्ययोजना चाहिँ कसरी अगाडि बढ्ने सोच्नु भएको? हाम्रो कार्ययोजना अहिलेको लागि त हामी पार्टीको पुनर्गठन नै हो, अहिलेको हाम्रो तात्कालिक कार्यक्रम भनेको पार्टीको पुनर्गठन, हामी व्यापक रूपले पार्टीको पुनर्गठनमा लागेका छौँ, र यो विशेष महाधिवेशनपछि नै हाम्रो जुन कार्यक्रम हुन्छ त्यसपछि हाम्रो चाहिँ बाहिर पनि आउँछ, र हाम्रो भावी कार्यनीति के हो भन्ने कुरा सबै कुराहरू बाहिर आउँछ, र त्यही अनुसार हामी कार्यक्रम बनाएर जान्छौँ। अन्त्यमा बिएल नेपाली सेवा हेरिराख्नुभएका दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? आज हाम्रो देश अत्यन्त सङ्कटबाट गुज्रिराखेको छ, मलाई त लाग्छ यत्तिको यस्तो सङ्कट इतिहासमा अहिलेसम्म आएको थिएन, किनभने हामी सबैतिरबाट हामी अब ऊ हामी हाम्रो देश एउटा सङ्कटबाट गुज्रिरहेको छ, एकातिर एमसिसी पास भयो हामीले त्यसको विरोध गऱ्यौँ, र एमसिसीबाट एसिया प्रशान्त रणनीति को मातहतबाट नेपालमा अब नेपाललाई एउटा अमेरिकी सुरक्षा छाताभित्र राख्ने चाहिँ योजना छ, होइन, त्यो आधारमा हामीले त्यतिखेर नै विरोध गऱ्यौँ, र त्यसपछि अब एसपिपी ल्याउने कामहरू भइराखेको छ, अब एसपिपी ल्याउन जनताको विरोध भयो, त्यसपछि अहिले निर्वाचनलाई ध्यान देखेर अहिले फिर्ता गर्ने कुरो भएको छ, शेरबहादुर देउवाको सरकारले त्यो फिर्ता गर्ने निर्णय त गर्यो मन्त्री परिषदबाट, तर अमेरिकालाई अझै पनि पत्र लेखेको छैन। अर्कोतिर राष्ट्रघाती यो विधेयक, यो नागरिकता विधेयक पारित संसदबाट पारित भएको छ, त्यसो हुँदाखेरि हामीले चारैतिर हेर्दाखेरि महँगाई त्यस किसिमले बढिराखेको छ, भ्रष्टाचार भइराखेको छ। अर्को सबभन्दा गम्भीर एउटा चाहिँ के स्थिति छ भन्नुहुन्छ भने शेरबहादुर देउवाको सरकार, गठबन्धन जुन सरकार छ त्यो चाहिँ अमेरिकाको पक्षमा खडा भयो, होइन, अहिले चाहिँ हाम्रो देश के थियो भने असंलग्न परराष्ट्र नीतिमा टेकेर विश्वका सबै अमेरिका, भारत, चीन, सबै जापान, जर्मन सबैसित एउटा मैत्रीपूर्ण तरिकाले सम्बन्ध कायम गर्दै आएको थियो, तर अहिले आएर देउवा सरकार अमेरिकी जुन पक्षमा उभिएर जुन एक पक्षीय असंलग्नताको जुन हाम्रो नीति हो त्यसलाई परित्याग गरेका छन्। त्यसो भए हाम्रो देशको भविष्य अब के हुन्छ भन्ने कुरा एकदम डरलाग्दो स्थितिमा हामी पुगेका छौँ। हामी अब फिजीकरण हुन अब नजिक पुगिराखेका छौँ, अब देख्नु होला यसको एक दुई अहिले जुन विधेयक पास यदि राष्ट्रिय सभाबाट पास भयो भने अब यो कानुन बन्छ, कानुन बन्यो भने नेपालमा 1.5 करोड जति अहिले नयाँ चाहिँ वंशजका नागरिक बन्छन् यहाँ, होइन, वंशजका नागरिक बन्छन्, र नेपालीहरू अब हामी अल्पमत पर्छौँ। अब एउटा समस्या के भयो भन्दाखेरि
इन्डियाको कुनै नागरिकको सन्तानले वंशजको नायत लिएर आयो भने भोलि ऊ प्रधानमन्त्री हुने अधिकार राख्छ उसले। फिजीमा महेन्द्र चौधरी प्रधानमन्त्री भए जस्तै हाम्रो देशमा कुनै इन्डियाको मान्छे आएर प्रधानमन्त्री हुने कुरामा कुनै आश्चर्य मान्नुपर्ने कुरा भएन। त्यसमा आज देश अत्यन्त चाहिँ खतरनाक स्थिति छ। यदि फिजीकरण भयो भने देश चाहिँ सिक्किमीकरण हुन्छ। सिक्किमलाई जसरी चाहिँ कब्जा गरियो भारतले, नेपाल त्यही ढङ्गले कब्जा हुन्छ अनि हामी चाहिँ नेपाली हौँ भन्ने हाम्रो जुन अस्तित्व त्यो पनि सिद्धिन्छ। त्यसो हुँदाखेरि म सबै देशभक्त नेपालीहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो देश अस्तित्व रह्यो भने, देशको अस्तित्व रह्यो भने हामी नेपाली रहन्छौँ, हामी नेपालीहरूको शिर ठाडो हुन्छ। यदि देशको अस्तित्व रहेन भने हामी संसारको कुन नागरिक हौँ? देशभक्त नेपाली सबै जनवादी शक्तिहरू, वामपन्थी शक्तिहरू सबैलाई मैले देशको यो अहिलेको जुन राष्ट्रिय स्वाधीनताको जुन हामीले लगातार एउटा सङ्घर्ष गरिराखेका छौँ त्यसमा साथ सहयोग दिएर सबै आफ्नो ठाउँबाट उठेर राष्ट्रघाती जति पनि निर्णयहरू छन् त्यसलाई खारेज गर्नको लागि उहाँहरूले चाहिँ एउटा ठुलो चाहिँ जनबल तयार गर्नुहुनेछ भन्ने आशा गर्छु। हस्, समय र विचारको लागि धन्यवाद। हस्, धन्यवाद।